नमस्कार अनि वेलकम यहाँहरू सबैलाई. आज चाहिँ दिउँसोको 11 बजिसकेको छ. हामीहरू चाहिँ बाहिर जान लागेको. बिस्तारी बिस्तारी बेबी. आज त घामै लागेको छैन. हामी युके आएको पनि 3 हप्ता भयो. आज बल्ल फर्स्ट टाइम हामी सबै फ्यामिली बाहिर जाँदैछौँ. छोरालाई पछाडिको सिटमा कहिले एक्लै राखेको छैन. उसले कस्तो रियाक्सन गर्छ भनेर आज चाहिँ फर्स्ट टाइम राख्दैछौँ. ए बी सी डी ई. हल टाउनको पोस्ट अफिसमा हाम्रो काम भएकोले हामी टाउनतिर जाँदैछौँ. पोस्ट अफिसमा हाम्रो काम पनि भइसक्यो. मान्छेहरू खासै धेरै आउँदैन रहेछ लकडाउनले गर्दा. अब यहाँबाट हामी आज्दा जानु लागेको. धेरै टाढा छैन. Sayang.
यहाँ अगाडिमै केएफसी रहेछ, हामीलाई भोक पनि लागिरहेको छ, त्यही भएर केएफसी खानु लागेको। भित्र चाहिँ बस्नु नपाउने रहेछ, त्यही भएर गाडीमै बसेर खाँदैछौँ। हामीसँग अझै टाइम थियो, त्यही भएर बिएनक्यू पनि जाने प्लान गऱ्यौँ। आज हामी बिएनक्यू चाहिँ भेजिटेबलको बिरुवाहरू, सिड्सहरू अनि केही इन्डोर प्लान्ट्सहरू किनौँ भनेर आएको। हामीलाई चाहिँ सानो प्लान्ट्स अनि फ्लावरहरू किनेर रोप्नु मनपर्छ। यहाँ चाहिँ हामीले खोजेको जस्तो सानो सानो बिरुवाहरू छैन रहेछ, सबै हुर्किगएको ठुलो भइसकेको मात्र रहेछ। साइनको पापा चाहिँ भेजिटेबलहरू रोप्नुमा एकदम धेरै इन्ट्रेस्टेड हुनुहुन्छ, मलाई चाहिँ प्राय फुलहरू रोप्नु मनपर्छ। मेरो छोराले चाहिँ अहिले एनिमल्स अनि एनिमल्सको साउन्डहरू सिक्दैछ, अनि उसले एनिमल्सहरू एकदम मनपर्छ। हामी आज मेन चाहिँ हलको पोस्ट अफिसमा काम भएर आएको। हामीले आजदामा गएर ग्रोसरिजहरू सपिङ पनि गऱ्यौँ, अनि बिएनक्यूमा गएर भेजिटेबलको बिरुवाहरू, सिड्सहरू अनि केही इन्डोर प्लान्ट्सहरू पनि किन्यौँ, अनि अहिले चाहिँ घरतिर फर्किँदैछौँ। मेरो छोरा पछाडिको सिटमा आज एकदम ज्ञानी भएर बस्यो, निन्द्रा लाग्दा सुति पनि गयो, हामीलाई कुनै खालको केही पनि टेन्सन दिएन उसले। हामीले आज टोमाटो, क्युकम्बर अनि खोर्सानीको बिरुवा लिएको छौँ, अनि धनियाँ र कुरिलाको बिउ पनि लिएको। इन्डोर प्लान्ट्समा चाहिँ मैले जेट प्लान्ट अनि एलोभेरा मात्र लिएको छु।